नमस्कार आदरणीय दर्शकवृन्द, खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मुलुकको राजनीतिक वृत्तमा देखिएको तरङ्गले यतिखेर आम नागरिक पनि चिन्तित मात्र होइन सशङ्कित पनि भएका छन् कि साँच्चै नै नेकपाको सरकार परिवर्तन हुने कुरा होस् या नेकपाभित्रको नेतृत्वको चयन गर्ने कुरा होस्। सचिवालयको बैठक बसिरहँदा र सचिवालयको बैठक अनिर्णयको बन्दी भइरहँदा अब नेतृत्व कहाँ पुग्छ भन्ने प्रश्न कार्यकर्ताले मात्र होइन सत्ताधारी दललाई आम नागरिकले पनि चासोको रूपमा गरिरहेका छन्। त्यसैले आज हामी छलफल गर्दैछौँ नेकपाको नेतृत्व र प्रतिपक्षको भूमिकामा रहेको नेपाली कङ्ग्रेसको प्रभावहीनता र एउटा नेपाल, भारत र चीन यो त्रिदेशीय सम्बन्धलाई एउटा अर्को एउटा विषयले जोडेको छ, इन्डो पेसिफिक रणनीति। यो इन्डो पेसिफिक रणनीतिले के सन्देश दिन खोजेको र यहाँ को छिर्न खोजेको, को बाहिरिन खोजेको भन्ने शङ्का उपशङ्का पनि गर्न थालिएको छ। त्यसैले यिनै विषयमा केन्द्रित रहेर आज हामी खरो प्रश्नमा छलफल गर्नेछौँ। छलफलका लागि हामीले आमन्त्रण गरेका छौँ राजनैतिक विश्लेषक, चिन्तक पुरञ्जन आचार्य। स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। भ्रमणमा हुनुहुन्थ्यो केही दिन? केही दिन हामी खोटाङतिर यसो हलेसी अनि दिगतेल घुमेर आएको, राति आएको। यो पुरञ्जनजी, विश्लेषण गर्न त सजिलो छ होइन, नेतृत्व गर्न गाह्रो हुन्छ। नेतृत्व त चुनौतीपूर्ण हुन्छ, विभिन्न चुनौतीहरूलाई मुकाबला गर्नुपर्ने हुन्छ। अहिले नेकपाभित्र जुन किसिमको यो नेतृत्वको विवाद चलेको छ र त्यो दुईवटा पार्टी एक भइसकेपछि त्यो एकीकरणको प्रक्रियालाई पनि टुङ्ग्याउन नसकेको र त्योसँग जोडेर अहिले त सरकारकै नेतृत्व परिवर्तन गर्ने हो कि भन्ने सवाल पनि उठ्या छ। त्यसले गर्दाखेरि अब तपाईँले यो राजनीतिक विश्लेषकको हैसियतले निकास खोजिदिनु पर्यो। राजनीतिक दलहरू पनि कतै भौँतारिरहेका छन् निकास नपाएर, त्यसैले त्यो निकास के हुनसक्छ भन्ने सन्दर्भबाट सुरु गरौँ न। यस्तो चाहिँ हेर्नुहोस् अब केदारजी, अब हामीले चाहिँ देखेका कुराहरूलाई चाहिँ अब सत्य तथ्य अनुसार हाम्रो आफ्नो पर्सेप्सनबाट चाहिँ अगाडि राख्ने हो होइन। अब निकासका चाहिँ तपाईँले ठिकै भन्नुभयो, यो अडान या चाहिँ अवरोधहरू चाहिँ नेपालमा यसबिचमा थुप्रै कुराहरूमा भयो, संविधान जारी गर्ने कुरामा, पार्टी एकीकरणको कुरामा, पार्टी एकीकरण भएपछि भागभण्डाको कुरामा, यस्ता चाहिँ यी चाहिँ अवरोधहरू अडानहरू भएको कारणले गर्दा यो मुलुक चाहिँ धेरै वर्षदेखि चाहिँ एउटा ट्र्यापमा फसेछ होइन। चाहे पोलिटिकल पार्टीको चाहिँ स्ट्रक्चरल ट्र्याप भनौँ, चाहे डेभलपमेन्टको चाहिँ अब खर्च नहुने चाहिँ त्यो चाहिँ विकासमा चाहिँ खर्च नहुने ट्र्याप भनौँ, यो थुप्रै ट्र्यापहरूमा चाहिँ यो देश गएको छ। त्यसमा थुप्रै कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ यो यहाँ मात्रै भएको होइन, यो संसारको रीतिथिति र चाहिँ हाम्रो जुन ढङ्गको पोलिटिकल प्रोसेस छ त्यसमा चाहिँ यस्ता कुराहरू हुँदैनन् भनेर सोच्नु भएन। यो कुराहरू हुन्छ, यो कन्फ्लिक्टहरू आइरहन्छ, नयाँ नयाँ कन्फ्लिक्टहरू फेरि जन्मिन्छन्, पुराना कन्फ्लिक्टहरूलाई चाहिँ रिजल्भ गर्दै पार्टी लिडरहरू अगाडि बढ्छन्। म चाहिँ वास्तवमा अब तपाईँले अघि छ्याक्कै सोधिहाल्नु, म हिजो निकै अबेर गएपछि चाहिँ काठमाडौँ छेउछाउको केही जिल्लाहरू चाहिँ अहिले चाहिँ म हामी घुम्दैछौँ केही साथीहरू, केही दिन अगाडि चाहिँ हामी हलेसीतिर पनि गयौँ, के अरे हेलम्बुतिर गयौँ होइन, सिन्धुपाल्चोकको डाँडा काँडा यसो साँच्चै नेपालमा परिवर्तन भएको छ कि छैन भनेर हेर्ने रहर चाहिँ छ, जिज्ञासा छ कि चाहिँ के हुँदैछ त नेपालमा। तराई त काफी हेरियो अनि अत्यन्तै चाहिँ भन्नुहोस् चाहिँ त्यो सुविधायुक्त ठाउँहरू पनि धेरै हेरियो, काठमाडौँको गनगन पनि धेरै सुनियो। एकपल्ट चाहिँ यो नजिकका चाहिँ काठमाडौँ नजिककै पेरिफेरीलाई पनि एकपल्ट हेरौँ, त्यहाँका डाँडा काँडाहरू कस्ता छन्, त्यहाँका मानिसहरूको के छ, बाटाघाटा कस्ता छन्, राष्ट्रिय गौरवको आयोजनाहरूले चाहिँ कुन सेप लिँदैछ, त्यहाँका जनताहरूको अपेक्षा के छन् भनेर हामी यस्तो चाहिँ हामी झन्डै झन्डै चाहिँ आजभन्दा 10 वर्ष अगाडि देशभरि चाहिँ म नरहरीजी, कृष्ण खनाल हामी चाहिँ यसरी हिँडेका थियौँ काङ्ग्रेसलाई गणराज्य अभियान अन्तर्गत गणतन्त्रवादी बनाउनको लागि। अब त्यो कति सार्थक भयो, कति ठिक थियो, त्यो आफ्नो ठाउँमा छ। अहिले तपाईँले चाहिँ दुईवटा प्रश्न गर्नुभएको छ, अब तपाईँको ब्याकग्राउन्डमा के छ भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीको एकताको चाहिँ पीडा, यो प्रसव पीडा चाहिँ किन यसले चाहिँ ल्यान्डिङ लिन सकिरहेको छैन, टुङ्गोमा पुग्न सकिरहेको छैन भन्ने। अब दुई ठुला कम्युनिस्ट पार्टीहरू मिलेर नेपालको राज्य सत्ता कब्जा गरेका छन्, या कब्जा भनौँ या त्यसको लागि चाहिँ म्यान्डेट पाएका छन्,
र शासनमा अहिले छन्। सातवटा प्रदेशमध्ये छवटा प्रदेशमा पनि छ, होइन, केन्द्रमा पनि छ। नेपालको राजनीतिलाई तपाईँ हामीले म जति नजिकबाट हेर्दछु म के देख्दछु भन्दाखेरि चाहिँ राज्य सत्ता र पार्टी सत्ता यो दुईवटामा चाहिँ तराजुमा राख्नुभयो भने दुईवटा बराबर छैन। राज्य सत्ताभन्दा सधैँ नेपालको राजनीतिमा पार्टी सत्ता या पार्टीको सभापति, पार्टीको महामन्त्री या पार्टी स्ट्रक्चरभित्र बस्ने खास गरी मेन स्ट्रिम पार्टीहरूको चाहिँ त्यसमा चाहिँ असाध्यै ठुलो लालचा छ। हामीसँग उदाहरण छ भारतको, अहिले भारतमा चाहिँ नरेन्द्र मोदी चाहिँ प्राइम मिनिस्टर छन् तर उनी आजसम्म पार्टी अध्यक्ष भएका छैनन्। अमित शाह पार्टी अध्यक्ष छन् र अहिले गृहमन्त्री पनि भएका छन्। हिजो अस्तिका चाहिँ पार्टी अध्यक्षहरू भनौँ न, अब चाहिँ मुरली मनोहर जोशीदेखि लिएर त्यहाँ लाल के अरे चाहिँ हाम्रो के अरे गडकरीहरू सबै त्यो पार्टीका बिजेपीका अध्यक्ष भएर अहिले कहीँ न कहीँ मन्त्रालयमा छन् र पार्टी गतिविधिबाट तिनीहरू धेरै डिट्याच छन्। नेपालमा त्यस्तो छैन। नेपालमा पार्टीको एकीकरण एकदमै गाह्रो छ। देशको एकीकरण बरु सजिलो भयो होला पृथ्वीनारायण शाहलाई चाहिँ गर्नको लागि, किनभने त्यहाँ चाहिँ वान म्यान कमान्ड थियो, म यो स्ट्राटेजीबाट नेपाललाई एकीकरण गर्छु भन्ने पृथ्वीनारायण शाहको एउटा भयो एउटा गयो त्यो। तर पार्टी एकीकरणको प्रक्रिया के छ भन्दाखेरि चाहिँ अब खड्ग ओलीजी या प्रचण्डजीले या पुष्पकमल दाहालजीले चाहेर मात्रै पनि त्यो उहाँहरूले ल्यान्डिङ गराउन सक्नुहुन्न। त्यहाँ प्यारेलली चाहिँ त्यो पार्टी सत्तामा चाहिँ आफू र आफ्नो गुटलाई पदस्थापन गर्नको लागि अत्यन्तै सक्रिय भएर चाहिँ विभिन्न नेताहरूले चाहिँ खेल खेलिरहेका हुन्छ। विभिन्न गुटहरू निर्माण भएका छन्। ती गुटहरूले आफ्नो चाहिँ कार्यकर्ताहरूलाई संरक्षण गरिरहेका हुन्छन्। ती नेता बन्ने चाहिँ जुन चाहिँ टनेल हो त्यो त्यही गुट र चाहिँ पदस्थापनबाट निस्किन्छ। त्यस कारणले यो कार्य नेपालमा चाहे हिजोको दिनमा नेपाली काङ्ग्रेस चाहिँ फुटेपछि फेरि जुटेको अवस्था होस् होइन, यो कार्य नेपालमा सहजै किसिमले भएको कुनै बेला भएको थियो भने दुईपल्ट भएको थियो। एकपल्ट नेपाली काङ्ग्रेस र नेपाल राष्ट्रिय काङ्ग्रेस मिलेर चाहिँ दुईवटा काङ्ग्रेस मिलेर एक हुँदाखेरि होइन, एक हुँदाखेरि बिपी कोइराला जस्तो एउटा पर्सनालिटी पर्सन चाहिँ प्रेसिडेन्ट पनि हुनुभयो, या अब अरू अरू मान्छेहरू पनि त्यस्तै थिए, त्यागी थिए या चाहिँ त्यो पदीय स्वार्थमा थिएन, एउटा मिसन पनि थियो। अब अहिले पार्टीमा कम्युनिस्ट पार्टीको जतिसुकै पृष्ठभूमिमा जेसुकै भने पनि पार्टीको मिसन छैन। नेपालको कम्युनिस्ट पार्टीको मिसन के पनि छैन। पार्लियामेन्ट्री सिस्टममा छ, दुइटै पार्टीहरू चाहिँ वान पार्टी सिस्टममा बन्दुक र हतियार उठाएर भनौँ एक ढङ्गले सर्वहाराको अधिनायकत्व स्थापित गर्छौँ, राज्यले चाहिँ सारा कुरा निर्देशित गर्छ, अरू चाहिँ लिबरल डेमोक्रेसी मान्दैनौँ भन्ने पृष्ठभूमिमा माथि आएका हुन्। अब यिनीहरूले अहिले पाएको संविधान र पाएको सिस्टम भनेको के हो भन्दाखेरि चाहिँ नेपालमा चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी हो। जसलाई च्याम्पियन गर्ने जो पार्टी हो काङ्ग्रेस त्यो विपक्षमा छ, उसले यो पार्टीलाई यो संविधानलाई र आजको दिनमा यो सिस्टमलाई च्याम्पियन गर्न या यसलाई लिडरसिप दिन सकिरहेको छैन। अब पार्टीको नै मिसन फिक्स छैन। अहिले अहिले कम्युनिस्ट पार्टीको मिसन यो देशलाई कहाँ लग्छौँ त्यो पनि थाहा छैन। कम्युनिस्ट नाम छ तर कम्युनिस्टको लागि चाहिँ चाहिनु पर्ने आधारभूत निर्णयहरू गर्नुपर्दाखेरि हात खुट्टा सबै काम छ, सबै नेताको, प्रचण्डदेखि लिएर चाहिँ खड्गोलीसम्मको किन काम छ भन्दाखेरि चाहिँ भनौँ न, अब दुइटा समानान्तर शिक्षा प्रणाली छ नेपालमा। यो मलाई लाग्दैन कहीँ पनि कम्युनिस्ट पार्टी भएको देशमा यसरी चाहिँ अगाडि चलिरहन्छ। तर यो एकता हुन नसक्नुको पछाडि बिहाइन्ड द स्क्रिन अरू नै शक्ति केन्द्रले चाहिँ नियन्त्रित गरिरहेको अथवा चाहिँ यो राजनीति यो दुई तिहाईको सरकारको जुन किसिमको गतिविधि छ त्यो गतिविधि स्थायी भयो, स्थायित्व यसले लियो भने त्यो तत्त्वले खेल्न पाउँदैन भनेर त्यो पर्दा पछाडिको शक्ति सक्रिय भएको भन्छन्। हेर्नुहोस् तपाईँले पर्दा पछाडि भन्नुभयो, मैले भने एउटा कारण के भन्यो भने पार्टीभित्र भएका दुई शक्तिहरूको व्यवस्थापनको अप्ठ्यारोले गर्दा नेताको र कार्यकर्ताले गर्दा हुन नसकिरहेको भनेर बुझ्न सकिन्छ भन्ने मैले एउटा अर्को एउटा थ्योरी छ त्यसलाई चाहिँ नेपालको राजनीतिमा कन्स्पिरेसी थ्योरी भन्छ। त्यो तपाईँले कहीँ पुष्टि गर्न सक्नुहुन्न तर त्यसलाई नेपाली जनताले खुब रुचाउँछन् पनि, त्यो कैयन पटक त्यो प्रमाणित पनि भएको छ। त्यो भनेको के हो भने अहिले यो कम्युनिस्ट पार्टीलाई अस्थिर गर्न सक्यो भने भारतले खेल्न सक्छ, काङ्ग्रेसले खेल्ने स्पेस क्रिएट गर्छ भोलि सत्ताको लागि र मधेसवादीहरूको लागि स्पेस क्रिएट हुन्छ। पार्टी एकीकरण दह्रो किसिमले भयो भने कम्युनिस्ट पार्टी दह्रो किसिमले भयो भने पाँच वर्ष फेरि सत्ता टिक्छ, नेपालमा स्थिरता हुन्छ, नेपालको समृद्धिको यात्रा अगाडि बढ्दछ। त्यो कुरो हुन नदिनको लागि विभिन्न चाहिँ छरछिमेकले पनि खेल्छन् खेल आज त्यही हामीले अनुमान गरिरहेका छौँ।
प्रचण्डको महत्त्वाकांक्षा पनि त्यस्तै त्यस्तैमा छ भन्ने पनि छ. पार्टी राम्रै गरी चाहिँ एकीकरण भयो भने र यो सरकार राम्रै गरी टिक्यो भने भोलि पुष्पकमल दाहालजीको प्रधानमन्त्री हुने सम्भावना कमजोर भएर जान्छ. त्यो पनि सम्भावना छ. त पुष्पकमल दाहालजीलाई फोडेर नेपाली काङ्ग्रेससँग मिलेर मधेसवादीलाई लिएर भारतको चाहिँ सहयोगमा अर्को सरकार बन्न सक्ने सम्भावनाको पनि खोजी हुँदैछ. त्यसैको खोजीकै उसमा चाहिँ प्रधानमन्त्री केपी ओली भारत भ्रमणमा मोदीजीको शपथ ग्रहणमा जाँदाखेरि उहाँले अब मेरो पालो भनेर भनिदिनु भयो नि, सार्वजनिक गर्नुभयो नि, त्यसैको एउटा एक्सर्साइज हो भन्ने भन्छन् नि त. अब त्यो हेर्नुहोस्, प्रधानमन्त्री देशको हुनुहुन्थ्यो होइन, म कतिपय कुराहरू मलाई मन नपर्ला होइन, अहिलेको प्रधानमन्त्री केपी ओली कतिपय कुराहरू मन पनि पर्ला, तर जोसुकै प्रधानमन्त्री भए पनि आफ्नै पार्टीको अध्यक्ष र प्रधानमन्त्री बाहिर जाँदाखेरि त्यसैलाई चाहिँ भारतको प्रधानमन्त्रीको सामु कमजोर पार्ने गरी जसले ल्याए पनि जसरी ल्याए पनि पुष्पकमल दाहालजीले यो पार्लियामेन्ट्री डेमोक्रेसीको एबिसिडी पनि नबुझेको जस्तो गरेर उहाँले त्यो काम गर्नुभयो. त्यस्तो काम गर्नु हुँदैन. त्यसले के छ भने पुष्पकमल दाहालजीको त्यस्तो खालको त्यो गतिविधिले यो सिस्टम कमजोर हुन्छ, यो संविधान कमजोर हुन्छ, यो देश कमजोर हुन्छ. प्रधानमन्त्री बाहिर जाँदाखेरि पार्टीले मात्रै होइन विपक्षी दलले पनि उहाँलाई चाहिँ कम्प्लिटली चाहिँ ब्याक गर्नुपर्छ. अगर यो देशप्रति अलिकति पनि माया छ भने त्यस्तो गर्नु हुँदैन होइन. हो, प्रधानमन्त्रीका कैयन कमी कमजोरीहरू छन्, उहाँका व्यक्तिगत चाहिँ अभिव्यक्तिहरू पनि कैयन मलाई पनि मन नपरे खालका होला, त्यो पनि बेठिक छ. उहाँले अपोजिसनसँग गर्नुपर्ने सम्बन्धहरूमा पनि उहाँले चाहिँ धेरै नै चाहिँ कमजोरी देखाइरहनु भएको होला. आफ्नै पार्टीभित्र पनि उहाँको व्यवस्थापन कौशलता चाहिँ कमजोरै देखिन्छ. तर पनि जब उहाँ विदेशी भूमिमा टेक्नुहुन्छ या ठुलो छिमेकीमा जानुहुन्छ, त्यो बेलामा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यही पार्टीको अर्को अध्यक्ष टेलिभिजनमा जाने, त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अबको चाहिँ एक वर्षपछि, डेढ वर्ष भयो, अबको एक वर्षपछि सहमति अनुसार म प्रधानमन्त्री हुनुपर्छ भनेर भन्ने या मलाई पार्टी अध्यक्ष दिनुपर्छ भनेर भन्ने, यो चाहिँ के छ भने यो कुबेलाको बाँसुरी बजाइ हो. यस्ता कुराहरू चाहिँ मतलब अशोभनीय, लोकतन्त्रको लागि मात्रै अशोभनीय होइन, यो मुलुकको अखण्डता र सार्वभौमताको लागि पनि यो अशोभनीय हो. त्यसै कारणले मलाई के लाग्छ भने सायद त्यसैले होला पुष्पकमल दाहालजी चाहिँ अलिक ब्याक हुनुभयो. यो अलिक गलत किसिमले आयो, मिडियाले यसलाई चाहिँ बग्यायो, यो चाहिँ ठिक होइन भनेर उहाँ भन्न बाध्य हुनुभयो. किनभने आजको दिनमा उहाँले चित्त बुझाउने भनेको र उहाँले धम्काउने भनेको चाहिँ प्रधानमन्त्रीलाई मात्रै होइन, यी सारा 3 करोड नेपालीहरूले चाहिँ उहाँलाई चाहिँ हेरिरहेको हुन्छन्, उहाँको गतिविधिलाई हेरिरहेछन्. आज जुन ढङ्गले चाहिँ आजको युग चाहिँ सूचना सञ्चार र विज्ञान प्रविधिको युग छ, यो बेलामा उहाँको ग्राफ चाहिँ राम्रो काम गर्दा माथि जाने हो, नराम्रो काम गर्दा तल जाने हो. हिजोको जस्तो चाहिँ त्यो क्याडरले मात्रै चाहिँ उहाँलाई नेता बनाउन सक्दैन, कसैलाई पनि सक्दैन, चाहे शेरबहादुरजीलाई होस् चाहे चाहिँ पुष्पकमल दाहालजीलाई होस्. त यो प्रधानमन्त्री ठिक बेठिक जे छन् नेपाली जनताले बहुमतले प्राइम मिनिस्टर बनाएको छ, उहाँलाई विदेश जाँदाखेरि यो देशले, यो देशको पार्टीले, यहाँको नागरिक समाजले उहाँलाई कमजोर पार्ने काम गर्नु हुँदैन. सकिँदैन समर्थन नगर्नुहोस्, तर त्यही बेलामा चाहिँ हिट गरेर कमजोर पार्ने, विरोधमा जाने, यो काम चाहिँ अशोभनीय, यो अलोकतान्त्रिक काम हो. यो प्रचण्डजीले जसरी त्यो अभिव्यक्ति दिनुभयो, यो अलोकतान्त्रिक, उहाँको आन्तरिक के सहमति भएको थियो भन्ने कुराहरूलाई भन्दा पनि के देखियो भने यो मुलुकको राजनीतिक स्थिरता नहोस् र यो स्थायित्व भयो भने हामी त्यहाँ प्रभाव देखाउन सक्दैनौँ भन्ने जुन अघि नै मैले भने नि त्यो तत्त्वहरू छन्, त्यो तत्त्व सक्रिय भएको एउटा प्रमाण पनि हो. र अर्को सँगसँगै प्रधानमन्त्रीले पनि आफ्नो जुन नेतृत्व लिँदाखेरि दुईवटा अध्यक्षले गरेको सहमति र त्यो सँगसँगै सहमति कार्यान्वयन गर्ने कुराहरू त आफ्ना आफूभन्दा जुनियरै भए पनि आफ्ना समकक्षीहरूलाई त भन्नु पर्थ्यो नि. उहाँले पनि आफ्नो जुन किसिमको एकाधिकारवादी चिन्तन लिएर अगाडि बढ्नुभएको छ प्रधानमन्त्रीजी, आफूभन्दा बाहेकका नेताहरूलाई गन्दै गर्नुभएको छैन. वरिष्ठ नेता माधव नेपालजीको असन्तुष्टि छ, वामदेव गौतमजीको असन्तुष्टि छ, झलनाथ खनालजीको असन्तुष्टि छ. सिंहो प्रधानमन्त्री मात्रै एक्लै, प्रधानमन्त्री पनि अध्यक्ष पनि र त्यो कम्युनिस्ट पार्टीकै सर्वेसर्वमै हुँ भने जस्तो गर्नुभएको छ. यसलाई हिजो प्रतिपक्षले र अरूले अधिनायकवादी चरित्र भन्थे, यही हो अधिनायकवादी चरित्र होइन. म अहिले त्यो एक्सट्रिममा म पुग्दिनँ अधिनायकवाद चाहिँ अहिलेको चाहिँ प्रधानमन्त्री हो भन्ने कुरामा. अब अधिनायकवादी दर्शन र चाहिँ अधिनायकवादी विचार बोकेको पार्टी उहाँको हो होइन,
त्यसका प्रशस्त धनधनीहरू चाहिँ उहाँको चाहिँ अभिव्यक्तिहरूमा देखिन्छन्, उहाँकोमा मात्रै होइन त्यो पुष्पकमल दाहालजीकोमा पनि देखिन्छन्। अब यो त कस्तो छ भने तर यो सिस्टमले उहाँलाई अधिनायकवादी भन्न दिँदैन, एउटा कुरा। अर्को कुरा यो हो, उहाँ पार्टीभित्र पनि अहिले सबैको आलोच्य हुनुभएको छ। फेरि यो आलोचना त्यसैको हुन्छ जो सबभन्दा शक्तिशाली हुन्छ। हिजो गिरिजाप्रसाद कोइरालाको पनि, म उहाँको नजिक बसेर काम गरेको मान्छे, उहाँमाथि चाहिँ कृष्णप्रसाद भट्टराईको, गणेशमान सिंहको, शेरबहादुर देउपाको सङ्गठित रूपमा आक्रमण र आलोचना भएको थियो, होइन? त्यो हामीले भोगेकै कुरा हो। हाम्रो नीति नै भनेको यो राजनीतिमा के हो भने, त्यसै कारणले राजनीतिमा चाहिँ अब अहिले त्यसबाट पाठ सिक्न सकिन्छ नि त। त्यसबाट पाठ के सिक्न सकिन्छ भने, अहिलेको प्रधानमन्त्रीले या व्यक्ति बलियो पार्नेतिर लाग्यो भने या म बलियो हुनुतिर लाग्यो भने म माथि चाहिँ गिरिजाप्रसादलाई भए जस्तै बिपी कोइरालालाई भएको थियो 15 सालमा सबैतिरबाट घेराबन्दी, आफ्नै पार्टीभित्रबाट पनि, दरबारबाट पनि, विदेशी तत्त्वबाट, अहिले तपाईँ भन्दै हुनुहुन्छ भारतबाट पनि, जबकि भारतमा जवाहरलाल नेहरू जस्तो एउटा चाहिँ भनौँ न फिलोसफिकल फिलोसफी बोकेको होइन, डेमोक्रेटिक भ्यालु र इन्स्टिट्युसन डेभलप गरेको मान्छे हुँदाहुँदै पनि उहाँ 8 वर्ष जेल बस्नु पऱ्यो। त एउटा व्यक्तिको माथि सेन्टर्ड भएर जब एउटा सिस्टम कुद्छ भने त्यो सिस्टम चाहिँ अगाडि बढ्न सक्दैन, इन्स्टिट्युसनहरू डेभलप हुँदैन। आज त्यही गल्ती चाहिँ प्रधानमन्त्री दोहोऱ्याउँदै हुनुहुन्छ, जुन गल्ती विगतमा काङ्ग्रेसका नेताहरूले या विगतमा कम्युनिस्टकै नेताहरूले चाहिँ दोहोऱ्याए। गर्नुपर्थ्यो के भनेर भन्दाखेरि चाहिँ, व्यक्ति आफूको एउटा चाहिँ अहङ्कार र चाहिँ अभिमानबाट भन्दा पनि प्रधानमन्त्रीले यो 2/3बाट चाहिँ कन्स्टिट्युसनमा टेकेर इन्स्टिट्युसनहरूको बिल्डअप गर्ने, इन्स्टिट्युसनहरूलाई रिफर्म गर्ने, यहाँका अहिले चाहिँ डेलिभरी दिन नसकेका चाहिँ संस्थाहरूलाई चाहिँ क्विकली एड्रेस गरेर त्यसलाई चाहिँ रिफर्म गर्ने र त्यो सबै कुरा भएको भए जनताको चाहिँ सपोर्ट बेसबाट उहाँ चाहिँ यो ठिक हो भनेर भन्ने बित्तिकै पार्टीको आन्तरिक जीवनबाट उहाँलाई दबाब पर्दैन, उहाँ मान्दै मान्नुहुन्न त, कसैको भनाइ नै सुन्न चाहनुहुन्न। अब त्यो भने त यस्तो हुन्छ नि, त्यो भयो भने चाहिँ अब कि सहमति अहिलेको राजनीतिमा उहाँले सहमतिमा जानु बाहेक चाहिँ उहाँको विकल्प छैन। त्यो हो भने पार्टी पनि टुट्छ, उहाँको सरकार पनि टुट्छ, उहाँ आफू पनि के छ भन्दाखेरि चाहिँ आलोचनाको शिकार बन्नुहुन्छ। त मलाई लाग्दैन त्यस्तो चाहिँ, मलाई चाहिँ के लाग्दैन भनेर भन्दाखेरि चाहिँ प्रधानमन्त्री खड्गो ओली चाहिँ अहिले नै चाहिँ उहाँको मूल्याङ्कन गर्ने टाइम भइसकेको जस्तो मलाई लाग्दैन। झन्डै झन्डै चाहिँ 5 वर्षको लागि उहाँले म्यान्डेट पाउनु भएको छ। उहाँको नारा चाहिँ के छ भने, नेपाललाई राजनीतिक स्थिरता दिन्छु भन्ने छ, नेपाललाई समृद्धिको यात्रामा लिएर जान्छु भन्ने छ, होइन? र यो उहाँको 3 वटा जुन नारा छ, यी नाराहरू चाहिँ अगाडि बढाउनको लागि उहाँले एउटा अत्यन्त सुवर्ण अवसर पाउनुभएको छ। अब उहाँले सुधिरहनु भएको छैन भनेर भन्दा होला, कहिले मैले भने कहिले कमी कमजोरीहरू उहाँका छन्, तर पनि अहिले नै उहाँलाई डिस्प्लेस गर्ने वा उहाँको विकल्प खोज्ने र फेरि यो कन्स्टिट्युसनलाई, फेरि यो चाहिँ के छ भने पार्लियामेन्ट्री सिस्टमलाई र फेरि नेपाललाई नै अस्थिर बनाउने। तर उहाँकै उहाँले यो स्थायित्व त उहाँले कायम गर्नुहोस्, उहाँले म्यान्डेट पाउनु भएको छ 5 वर्ष, तर हामी अहिले सङ्घीय संरचनामा छौँ, त्यो लागू भइसकेको अवस्था छ, होइन? र त्यो संविधानले नै सङ्घीयता लागू गरिसकेर प्रदेश, सङ्घ र स्थानीय भइसक्दाखेरि प्रदेश र स्थानीयलाई उहाँ मेरो एकाइ हो अथवा चाहिँ सङ्घको एकाइ हो भनेर भन्ने अभिव्यक्ति, त्यो चिडचिडाहट दिने भने त त्यो स्थायित्वको सिम्टम हो र होइन? अनि उहाँले चाहिँ त्यसै कारणले उहाँले भनिहाले, उहाँ चाहिँ सबभन्दा उहाँले कन्स्टिट्युसन फेरि एकपल्ट रिपिटेडली कन्स्टिट्युसन विज्ञहरू राखेर चाहिँ एकपल्ट बुझ्ने प्रयत्न गर्नु पऱ्यो। उहाँले मेरो अन्तर्गत होइन, यो त स्वराज हो, उहाँलाई कहाँ कति चाहिँ राज्य गर्ने, कहाँ कति अधिकार छ त्यो कन्स्टिट्युसनले तोकेको छ। उहाँले जुन ढङ्गले भन्नुहुन्छ चाहिँ प्रदेशहरूको बारेमा, स्थानीय निकायको बारेमा, त्यो त उहाँको चाहिँ के छ भन्दाखेरि चाहिँ या त उहाँले चाहिँ कन्स्टिट्युसन हेर्नुभएको छैन, या उहाँले चाहिँ 62-63 आन्दोलनलाई अहिलेसम्म साक्षात्कार गर्न चाहिँ रुचाइरहनु भएको छैन, या रिपब्लिक के हो त्यो उहाँलाई थाहा छैन। त्यो यो चाहिँ उहाँको सबैभन्दा ठुलो त्रुटि छ, वा फन्डामेन्टल त्रुटि चाहिँ यहाँ गर्दै हुनुहुन्छ। त्यसै कारणले चाहिँ एकपल्ट यो उहाँले यसलाई चाहिँ यसलाई पनि बुझ्नु भएन भने त उहाँकै कार्यकालमा यो संविधान पनि धरापमा पर्छ, यो संहिता पनि धरापमा पर्छ। यही जिज्ञासा चाहिँ बढी अब आउन थालेको छ कि उहाँ पहिला 62-63 आन्दोलनमा पनि बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने कुराहरू गर्नुहुन्थ्यो गणतन्त्रका सँग जोडिएको कुरा गर्दा, र अहिले हरेक विद्वत वर्गदेखि लिएर सबैले के भनिरहेका छन् भने यो सङ्घीयता अफाफ हुने हो कि अथवा संविधान कार्यान्वयनको बाटोमा सरकार असफल हुँदै गएको छ, संविधान नै सरकार स्वयं मिच्दैछ
भन्ने कुराहरू यो अहिले राजनीतिक यो भर्खरै लोक सेवा आयोगले निकालेको विज्ञापनलाई लिएर पनि त्यो चर्चा सुरु भएको छ. यो संविधान विपरीत हो भनिरहेका छन्. होइन होइन, त्यही हो मेन कुरा के छ भने अब संविधान विपरीत कामहरू गर्नु हुँदैन, यो पक्का कुरा हो. राजनीति गर्नेले चलाउने हो. विद्वत वर्गहरूले राजनीति ठिक ढङ्गले चलोस् भनेर सल्लाह सुझाव दिने हो. विद्वत वर्गहरूले राजनीति चाहिँ चलाउने पनि होइन. राजनीतिज्ञहरू चाहिँ बेठिक भयो भने एउटा चाहिँ वैकल्पिक सोचहरू अगाडि सार्ने हो. फेरि नेपालका विद्वत वर्गहरू चाहिँ के छ भने निस्वार्थ अलि ठुलो सङ्ख्यामा निस्वार्थ भइदिएको भए आजको यो दिन नेपालले भोग्नु पर्दैन थियो. नेपालमा त चाहिँ विद्वत वर्ग पनि तपाईँलाई कति थाहा छ, तीन किसिमको छन्, एकदम बाँडिएका छन्. एउटा सत्तापक्षीय विद्वत वर्ग छन्, जो अहिले प्रधानमन्त्रीले सत्तामा हुनुहुन्छ जे गर्नुमा आँखा चिम्लेर समर्थन गर्छन्, एक थरी यसको सङ्ख्या ठुलो छ यो विद्वत वर्गको. दोस्रो विद्वत वर्ग छ यो प्रधानमन्त्रीले जे गरे पनि विरोध गर्छन्, यो अर्को विद्वत वर्ग छ. तेस्रो विद्वत वर्ग छ यो राज्यले के गरेको छ मतलब छैन, यो प्रधानमन्त्रीले चाहिँ के गरेछ मतलब छैन. यी सबै राज्यका गतिविधिहरू खालि प्रधानमन्त्रीको मात्रै होइन, यी जनपक्षीय जनताको पक्षमा छन् कि छैनन् त्यसले उनीहरूले आफ्नो विचार बनाउँछन् र त्यसै त्यही विचारलाई जनता समक्ष पुगाउँछन्. यो तेस्रो विचारकर्मी यो तेस्रो विद्वत वर्ग चाहिँ नेपालमा अलिक थोरै भए. पहिलो अत्यन्तै धेरै सङ्ख्यामा छन् त्यस्ता विद्वत वर्गहरू. कहीँ अवसर नपाएर अब प्रधानमन्त्रीले चाहिँ अवसरको खोजीमा छन्, अनेक किसिमका चाहिँ नियुक्तिहरू नदिएर पनि विरोध गर्छन्. त्यस्ताहरूसँग डराउनु पर्दैन, त्यस्ता सधैँ समाजमा हुन्छन्, तिनीहरू आफ्नो चाहिँ बायोडाटा लिएर कुदिरहन्छन्. त्यो मैले हिजो प्रधानमन्त्री कार्यालयमा बस्दा पनि देखेको छु. तिनीहरूको कामै नियुक्ति गर्ने हो. त्यो तिनीहरू कस्तो हुन्छ भने जो सरकार आए पनि आफ्नो बायोडाटा लिएर नियुक्तिको लागि कुदिहाल्छन्. अर्को पार्टीको विद्वत वर्ग हुन्छ, पार्टीले गलत गरिरहँदा पनि पार्टीलाई चाहिँ सही ठहर्याउने. जस्तो अहिले काङ्ग्रेसका केही विद्वत वर्गहरू छन् काङ्ग्रेस पार्टीभित्र, यो पार्टी यो लिडरसिपबाट चल्दैन सबैलाई थाहा छ, तर त्यहाँका विद्वत वर्ग त बोल्न चाहँदैनन्, शेरबहादुरको अगाडि पनि बोल्न चाहँदैनन्, महामन्त्रीको अगाडि बोल्न चाहँदैनन्, किनभने उनीहरूलाई त्यहाँ अवसर यी दुइटाले दिन्छन्, अवसर गुम्ला भन्ने डर छ. त्यसै कारणले पोलिटिक्स गर्ने मान्छेहरूले विद्वत वर्गहरूको विचार चाहिँ देश अनुकूल जनता अनुकूल छ भने सुन्ने हो, नभए नेपालमा त्यस्ता विद्वत वर्गहरू जो आफ्नो बाहिरबाट लिएर कुछ त्यस्तालाई नसुने पनि हुन्छ. विद्वत वर्ग अब किसिम त तपाईँले भनिहाल्नुभयो, तिन किसिमका विद्वत वर्ग. त्यो विद्वत वर्गलाई पनि व्यवस्था गर्ने प्रधानमन्त्री प्रतिपक्ष प्रभावहीन जस्तो छ. उसको गतिविधि अलि कडा भएको भए अथवा चाहिँ सशक्त प्रतिपक्षको भूमिका संसदमा र सडकमा पनि र यो त्रुटिपूर्ण सरकारले त्रुटिपूर्ण काम गरेकाहरूलाई चाहिँ सतर्क गराउन सकेको भए सायद प्रधानमन्त्रीको त्यो जुन एक ढङ्गको काम छ त्यसमा पनि सुधार हुन्थ्यो. एकदम ठिक हो केदारजी, अपोजिसन नै हो डेमोक्रेसीलाई जोगाउने. सत्ता जहिले पनि निरङ्कुश हुन्छ, त्यसमा पनि दुई तिहाईको कम्युनिस्ट सत्ता, सातमध्ये छवटा प्रदेशमा चाहिँ भएको कम्युनिस्ट सत्ता निरङ्कुश हुन खोज्छ. निरङ्कुश मात्रै हुँदैन, असाध्यै लोयल पनि हुन्छ यो लिडरप्रति, होइन. दुर्भाग्यले अब काङ्ग्रेस पार्टीको चरित्र पनि के भएको छ भन्दाखेरि चाहिँ पार्टीभित्र विचारको मन्थन छलफल छैन, गुटको लोयल छ, पदप्रतिको लोयल छ यसमा पनि. त्यसै कारणले यो डेमोक्रेटिक हुन सकिरहेको छैन. आज अगर काङ्ग्रेस पार्टीमा चाहिँ वैचारिक रूपमा चाहिँ अभियान जस्तो अस्ति जागरण कार्यक्रममा आयो नि, जागरण कार्यक्रमको चाहिँ जागरण कल्ला गराउने हो. काङ्ग्रेस पार्टीको आजको सांसदहरू या अपोजिसनको भूमिका खेलिरहेको प्रदेशसभाका नेताहरू या काङ्ग्रेस केन्द्रीय कार्य समिति यो नैतिक रूपले विवेकपूर्ण र ज्ञानले भरिएको छ भने यसलाई यसैले जागरण गराउँथ्यो काङ्ग्रेसलाई, होइन. पहिला त यसैलाई जागरण गराउनु पर्नेछ. यसको जागरणको चाहिँ ढोका नै खुलेको छैन काङ्ग्रेसको लिडरसिपकै. पहिलो नेतृत्व जागृत हुनु पर्यो. यस्तो अजागृत चाहिँ काङ्ग्रेस लिडरसिपले आम नेपाली जनता जो आजको नेपाली जनता 21st सेन्चुरीमा हरेकको हातमा मोबाइल छ यसलाई कसरी जागरण गराउँछ, यो बहुत डिफिकल्ट कुरा छ, होइन. किनभने अपोजिसनको भूमिका के हो, त्यो भूमिका किन चाहिँ खेल्न सकिरहेका छैनन् पार्लियामेन्टमा उभिएर शेरबहादुर देउपाले या डाक्टर शशाङ्क कोइरालाले. म दुवै दुवैलाई म असाध्यै सम्मान गर्छु, व्यक्तिगत रूपमा मेरो कुनै गुनासो छैन दुवैसँग, तर दुवैको भूमिका चाहिँ कमजोर हुँदाखेरि पार्लियामेन्टमा यी दुईजना छन् काङ्ग्रेस सभापति पनि महामन्त्री पनि, कि त्यो दायित्व गगनलाई दिनु पर्यो जो पार्लियामेन्टमा पार्लियामेन्टेरियन भएर जनतासँग जोडिन खोज्दैछ, कि जसले लिएको त्यो दायित्व निर्वाह गर्नु पर्यो. हेर्नुहोस्
अपोजिसन पार्टीमा बस्ने मान्छेको रोल जम्मा तीनटा हुन्छ, चाहे प्रदेश सभाको अपोजिसनको रोलमा खेलेको होस्, चाहे चाहिँ स्थानीय निकायमा होस्, चाहे चाहिँ यहाँ केन्द्रमा होस्, एउटा रोल हुन्छ यो सरकारलाई जनताप्रति उत्तरदायी बनाउनको लागि निरन्तर रूपमा घचघचाउने, पार्लियामेन्टमा बोलेर उभिएर मिडियासँग सहकार्य गरेर त्यो कुरो आफ्नो कार्यकर्ता माध्यमबाट देशभरि चाहिँ पुगाउने र आफ्नो चाहिँ निर्वाचन क्षेत्र मात्रै होइन यो देशको जनसमर्थन पनि विस्तार गर्ने पहिलो हुन्छ, जनतासँग जोडिने। दोस्रो हुन्छ यो सरकार भनेको सरकारले राज्यको स्रोत साधनको ढुकुटीको चाबी लिएको हुन्छ, त्यहाँ त्यो सरकार नैतिक रूपले चाहिँ त्यो ढुकुटीलाई चाहिँ पारदर्शी रूपमा काम गरिरहेको छ कि छैन, त्यो सरकारको ढुकुटी चाहिँ पारदर्शी किसिमले प्रयोग भएको छ कि छैन। मैले अघि एउटा काम भने विपक्षीको कि जनताप्रति उत्तरदायी बनाउने यो सरकारलाई, त्यो क्रममा आफ्नो चाहिँ आफ्नो प्रभाव क्षेत्र पनि विस्तार गर्ने। दोस्रो काम यो सरकारलाई पारदर्शी बनाउने सरकारप्रति, र तेस्रो काम एकदम जरुरी यो सरकार जहिले पनि सरकार अझ दुई तिहाईको कम्युनिस्ट सरकार चाहिँ निरुकुशतातर्फको यात्रामा गएको छ भने त्यसलाई चाहिँ लगाम लाउनको लागि नैतिक राजनीतिक र साङ्गठनिक रूपले त्यो निरुकुशतातर्फको यात्रामाथि चाहिँ प्रहार गर्ने तिनवटा काम हो अपोजिसनको। अपोजिसनको योभन्दा चौथो काम केही हुँदैन। तर यो अपोजिसनको तिनवटा काम स्पष्ट भन्नुभयो, तर यहाँ के बाहिर आउँछ भने आइरहेको छ भने केपी ओली र शेरबहादुर देउवा प्रतिपक्षको नेताको बिचमा अंशभण्डा जस्तो भागभण्डा, कुनै केही भाग चाहियो भन्दै माग्ने, सहमति हुने अनि प्रधानमन्त्रीले पनि त्यो सहमतिलाई कार्यान्वयन गर्ने, अनि पार्टी र पार्टीको अपोजिसनको भूमिकामा चाहिँ नेतृत्व यानि कि शेरबहादुर देउवाले वास्ता नगर्ने, यो आरोप शेरबहादुर देउवामाथि लागिरहेको छ अहिले। है मलाई यो अचम्म लाग्छ, शेरबहादुरजी जस्तो पृष्ठभूमिबाट आउनुभएको देशको राजनीतिमा, एउटा डडेलधुराको सुदूरपश्चिमको ग्रामीण भेगबाट काठमाडौँमा आएर एउटा डेमोक्रेटिक भ्यालुज कल्चरहरू बोकेर बिपी कोइरालाको चेला भएर होइन जेल नेल खाएर लाग्नुभएको छ, र आज उहाँ जुन मुकाममा हुनुहुन्छ नि त्यो मुकाममा उहाँले काङ्ग्रेसलाई पीडा दिनुभएको छ, काङ्ग्रेस हारेको छ नि, त्यसको बावजुद पनि उहाँ चाहिँ अब सप्रिनुहुन्न सुध्रिनुहुन्न या काङ्ग्रेसलाई ऊर्जावान बनाउनको लागि नैतिक रूपले प्रस्तुत हुनुहुन्न भने यो काङ्ग्रेसलाई चाहिँ अब राम राम भन्ने हो कि काङ्ग्रेसी जनहरूले पनि यही नेता बोकेर चाहिँ काङ्ग्रेसलाई पार लाउँछ? काङ्ग्रेस त शेरबहादुर देउवा सिङ्गो मात्रै होइन नि त, शेरबहादुर देउवा सिङ्गो काङ्ग्रेस अथवा चाहिँ काङ्ग्रेस शेरबहादुरले जे गरे पनि शेरबहादुर देउवाले जे ठिक गरेका छन् भनेर काङ्ग्रेसले सबैले मान्नुपर्ने हो र जरुरी छैन? तर खोइ त त्यो आवाज बुलन्द भएको खोइ, तर भन्दैन अब के हुन्छ भने काङ्ग्रेसमा तपाईँले भनेको म पनि सुन्छु, बाटोघाटो गली कुची चिया पसलमा अब धेरै कुराहरूमा चाहिँ अब नबिले पनि लेनदेन र चाहिँ अंशभण्डा चाहिँ लेनदेनको अंशभण्डामा चाहिँ अहिले प्रतिपक्ष र सत्तापक्ष एकै ठाउँ छन् भन्ने छ। यो खास गरी चाहिँ यो वाइड बडी प्रकरणलाई लिएर शेरबहादुरजीमाथि प्रतिपक्षको भूमिका मैले अघि भने पारदर्शी चाहिँ बनाउनको लागि दिनुपर्ने दबाब नदिएको कारणले गर्दा यस्तो आएको हो, प्रभावकारी हुन सक्छ प्रभावकारी हुन सकेन। न्यायिक एउटा त्रुटिमा निर्मला हत्या प्रकरणमा शेरबहादुरजीले धेरै पछि रोस्टममा उभिएर बोल्नुभयो, होइन सरकार चाहिँ अत्यन्तै चाहिँ निरुकुश किसिमले जाँदै थियो त्यसलाई ढाकछोप गरेर, त्यस्तै सिन्डिकेट काण्ड भयो या चाहिँ 33 किलो सुन प्रकरण भयो, यी सबै कुराहरूमा शेरबहादुरजीले नबोलेको होइन, एनसेलसँग पनि जोडिनु भएको छ एनसेल, अब यी सबै कुराहरूमा उहाँले बोल्नुभयो, तर के हो भने जुन एउटा देशलाई जुरुक्क पार्ने गरी संवाद गर्नुपर्छ पार्लियामेन्टमा पार्लियामेन्टेरियनसँग जनतासँग आफ्नो कार्यकर्तासँग र मिडियासँग, त्यहाँ चाहिँ उहाँले कन्जुसी गर्नुभएको छ, या त उहाँको क्षमता छैन या उहाँले चाहिरहनु भएको छैन। त्यसै कारणले अब तपाईँको प्रश्नको संक्षिप्त उत्तर के हो भने आज सत्ता पक्ष चाहिँ यस कारणले पनि चाहिँ अधिनायकवादतर्फको यात्रामा छ भन्ने आरोप खेपिरहेको छ कि प्रतिपक्ष चाहिँ आफ्नो यो तिनटै दायित्वबाट विमुख भइरहेको छ, जनतालाई प्रति जवाफदेही बनाउनको लागि सरकारलाई, सरकारको अधिनायकवादतर्फको यात्रालाई रोक्नलाई र यो सरकारलाई पारदर्शी बनाउनको लागि, अब यो काम गर्न नसक्ने प्रतिपक्ष त अब लाचारै प्रतिपक्ष हो। अब अहिले चाहिँ के अरे चाहिँ छाया सरकार बनाएको छ 1.5-2 वर्षपछि, त्यो अर्को लाचारी हो, त्यो अर्को लाचारी किन हो भन्दाखेरि चाहिँ त्यसले गर्ने के त्यसले हामी प्रतिपक्ष भन्ने एउटा आवाज दिन खोजे, त्यो त्यो प्रति हेर्नुहोस् अगर पार्लियामेन्ट्री सिस्टम मान्ने हो भने
संसदमा जबसम्म चाहिँ संसदीय दलको नेता प्रतिपक्षी दलको नेता जबसम्म चाहिँ बोलेर जनतालाई सम्बोधन गर्न सक्दैन यही सरकार चाहिँ कमजोर देखिन्छ जब यसको कमान्डर कमजोर छ भने छाया सरकारको त्यसकारणले सोच्नु पर्छ एकपल्ट जागरण अभियानले बुमर्याङ गर्यो कि यसले चाहिँ केही भएपछि जागरण अभियान त अब प्रभावहीन भयो भनेर प्रकाशमान सिंहले पत्रकार सम्मेलन गरेर भेला गरेर जिल्लाका सभापतिहरूलाई राखेरै भन्नुभयो नि होइन यस्तो छ नि अब जागरण कार्यक्रम के को लागि जागरण हो कसलाई जागृत गराउने हो के विषयमा चाहिँ लिएर जाने हो र त्यो सबै जागरण पछिको त्यसलाई ल्यान्डिङ कहाँ गराउने हो अहिले न काङ्ग्रेसको महाधिवेशन भइरहेको थियो न महासमिति छ पार्टी कार्यकर्ता आएर जागरण घर आएर एउटा क्लिन काङ्ग्रेसको क्याम्पेन गर्नको लागि जागरण गरेको हो कि त्यो पनि देखिँदैन तत्काल छैन त्यो पनि या अहिले अब चुनाव मुखेमा छ र के छ भन्दाखेरि चाहिँ वैकल्पिक एउटा चाहिँ उपायहरू सत्तामा जाने उपायहरू हामीसँग छन् बेस्ट सत्ता पक्षभन्दा या कम्युनिस्टभन्दा भनेर त्यो लिएर चाहिँ जागरणमा गएको हो कि या काङ्ग्रेसमा जागरण यसरी गर्नु पऱ्यो कि अब काङ्ग्रेसमा चाहिँ शुद्धिकरणको अभियान हो यो काङ्ग्रेसभित्र चाहिँ बडी पावर मसल्स पावर गुन्डाहरू या चाहिँ यो चाहिँ भ्यालु नबुझेका डेमोक्रेटिक भ्यालु नबुझेकाहरूलाई काङ्ग्रेस पार्टीको सङ्गठनमा एक किसिमले चाहिँ कुन तहबाट साइड लाउने हो त्यसको जागरण हो कि यो के को जागरण हो यो या यो मुलुकलाई चाहिँ क्याम्पेन फर क्लिन पोलिटिक्सको लागि जागरण जागरणको उद्देश्य क्लियर छैन के उद्देश्य क्लियर छैन के पनि छैन यही प्रभावहीनताले गर्दा सत्ता पक्ष आफ्नो मनलाग्दी ढङ्गले अगाडि बढेको सत्ता पक्षको लागि पनि समस्या हो यो सत्ता पक्षको लागि पनि यति सत्ता पक्षलाई त बलियो प्रतिपक्ष आवश्यक हुन्छ त्यो होला होइन त्यसै कारणले अहिले सत्ता पक्षबाट प्रतिपक्ष निस्किरहेछ सत्ता पक्षभित्रै प्रतिपक्ष छ म अब अलिकति प्रसङ्ग बदल्न खोजेँ पुरन्दनजीले अलिकति प्रस्ट्याइदिनुहोस् कि यो इन्डो पेसिफिक रणनीतिको चर्चा यो मुलुकमा हुन थालेको छ यो वास्तवमा इन्डो पेसिफिक रणनीति भने सैनिक अभ्यास र सैनिक रणनीति हो यो रणनीतिमा नेपाल सरिक हुनु आवश्यक छ कि छैन छ भने किन अब हेर्नुहोस् यो तपाईँले अब अलिकति ग्लोबल र अलिकति रिजनल पोलिटिक्ससँग जोडिएको होला नि होइन म यसको धेरै ज्ञाता पनि होइन विज्ञ पनि होइन तर मेरो एकजना साथी यो इन्डो पेसिफिकलाई क्लोजली वाच गर्ने मेरो साथी छ एकजना उनको ज्ञानको आधारमा म के भन्छु भने यो पेसिफिक जोनमा यो नेपाललाई हेर्ने पेसिफिक जोनले हो जसको चाहिँ मलाई हेड अफिस चाहिँ नेपाललाई हेर्ने मिलिट्री आँखाले हेर्ने पोलिटिकल आँखाले हेर्ने कमान्डर चाहिँ हवाईमा बस्छ यो अमेरिकाको एउटा अन्तर्राष्ट्रिय सुपर पावर हुने सिलसिलाको एउटा अखडा हो यो इन्डो पेसिफिक भनेको अब अमेरिका र रुस चाहिँ हिजोको सोभियत सङ्घ हुँदाखेरि चाहिँ यसमा नेपाल आफ्नो ढङ्गले योबाट अब टाढा नजिक थियो होला होइन आजको दिनमा के भएको छ भने अमेरिकाको वैकल्पिक सुपर पावर भनेर चाइना उदाएको छ होइन अब स्वाभाविक छ चाइनाको चाहिँ उदय र अमेरिकाको चिन्ता सँगसँगै अहिले यसमा जोडिएको हुन्छ पेसिफिक जोनले कमान्ड गर्ने भनेको अधिकांश देशमा मिलिट्री स्ट्राटेजीहरूलाई कमान्ड गर्ने होइन त्यसले चाहिँ समुद्रमाथि र त्यसले जमिनमाथिको नियन्त्रणको लागि पोलिटिकल प्रोसेसमा भन्दा पनि धेरै मिलिट्री एक्सर्साइजहरूमा धेरै विश्वास गर्छ त्यसले मैले बुझेको चाहिँ सामान्य ज्ञान यति हो चिन र चिनको विरुद्धमा भारत र अमेरिकाको संयुक्त रणनीति हो भन्छ नि चिनको विस्तारित चाहिँ कुनै मिलिट्री चाहिँ हुने मिलिट्री शक्ति हुने इच्छा मिलिट्री माइट लिएर अगाडि बढ्ने जस्तो अमेरिका छ आज चिनलाई रोक्नको लागि चाहिँ निश्चित रूपमा नेपालमा चिनिया प्रभाव कम गर्नको लागि दुवैको इन्ट्रेस्ट छ भारतको पनि छ अमेरिकाको पनि छ पश्चिमा राष्ट्रहरूको पनि छ यी तिनैको छ भने अब त्यसलाई लिडरसिप दिने त अब पेसिफिकले हो पेसिफिकको नेता भनेको आज पनि चाहिँ के अमेरिका हो भारत उसको चाहिँ अलिकति अलि पिछलग्गु जस्तो भएको छ होइन त्यसै कारणले नेपाल चाहिँ यसमा इन्ट्री गर्दाखेरि यी सबै सम्भावनाहरूलाई चाहिँ मध्यनजर गरेर गर्नुपर्ने हुन्छ मलाई लाग्छ सरकार आजको सरकार यो बाटोमा जाँदैन आजको जानु हुन्छ कि हुँदैन जानु हुँदैन आजको सरकारले यो बाटोमा जाने कल्पना पनि गर्नु हुँदैन किनभने अमेरिकाले किन यसरी नेपाल पनि यो पेसिफिक इन्डो पेसिफिक रणनीतिमा सहभागी छ भनेर वक्तव्य किन निकाल्यो त
अब हेर्नुस् अमेरिकनहरूले नि तपाईँ कमजोर देशहरूको सहमति लिएर उनीहरूसँग सहकार्य गरेर अनि आफ्ना चाहिँ रिपोर्टहरू अगाडि सार्दैन, पहिला रिपोर्ट अगाडि सार्छन् अनि यो पनि छ ऊ पनि छ भन्छन्। यस्तो थुप्रै ल्याटिन अमेरिकन कन्ट्रिजले पनि भोगेको कुरा हो, इस्ट एसियन कन्ट्रिजले पनि यो भोगेको कुरा हो। अब नेपाल जस्तो देशलाई उसले सोधेर यो कुरा चाहिँ आफ्नो रिपोर्टमा यो अब नेपालको सहमतिबाट मैले गरेँ भनेर भन्नको लागि उसले सम्भवतः नेपाललाई सोध्यो। यसमा फेरि नेपालको डिप्लोमेसी त्यस्तो त्यस्तो हुन्छ र पुरानो जे जे के एउटा ठुलो राष्ट्रले सानो राष्ट्रलाई जे गरे पनि हुने जे भने पनि हुने जस्तो हुँदैन, गर्नु हुँदैन, त्यो गर्न पाइँदैन। तर अमेरिकाले अमेरिकाले गर्छ यस्तो। अब यहाँ तपाईँसँग टाइम छैन, अमेरिकाले यस्ता कुराहरू गरेर आफ्नै देशको चाहिँ राजनीति पनि धेरै बिगारेको छ, खास गरी रिपब्लिकन पार्टी अमेरिकामा हुँदाखेरि यो क्यारेक्टर देखिन्छ त्यहाँको। डेमोक्रेटिक पार्टी हुँदाखेरि कम देखिन्छ, रिपब्लिकन पार्टी हुँदाखेरि चाहिँ अरू देशको डिप्लोमेसीमाथि डाइरेक्ट हस्तक्षेप गरिदिन्छ। ब्राजिलमा देखिएको छ यो, अनि त्यस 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 भेनेजुएलामा देखिएको छ अहिले। यो हस्तक्षेपले अथवा चाहिँ हस्तक्षेप त नभनौँ, यो रणनीतिले, यो इन्डो पेसिफिक रणनीतिले अमेरिकाले भारतसँग मिलेर चिनलाई एक्ल्याउन खोजेको अथवा चाहिँ चिनसँग चुनौती खोजेको हो भने हाम्रो नेपालको लागि चाहिँ एउटा रणभूमि हुने बाहेक त केही पनि उपलब्धि त छैन। नेपालले त यसमा तटस्थताको नीति लिनुपर्छ। नेपालको लागि भारत र चिन अब सम्बन्धहरू जुन चाहिँ पञ्चशीलमा आधारित थिए, यद्यपि पञ्चशील आफैमा धेरै सिद्धिसक्यो त्यो सबै फिलोसफीहरू, तर मलाई के लाग्छ भने आज भारतलाई पनि चिनको जरुरत छ, आज संसारलाई पनि चिनको जरुरत छ। अमेरिका मात्रैले यो चाहिँ यो ग्लोबको चाहिँ म्यानेजमेन्ट गर्न सक्दैन, ग्लोबको व्यवस्थापन पनि गर्न सक्दैन, माइनस चाइना अमेरिकाले सक्दैन। त्यसै कारणले मैले जति बुझेको छु संसारको चाहिँ राजनीति, हिजोको दिनमा अमेरिका र संयुक्त सोभियत सङ्घ थिए, यो दुईवटाको चाहिँ धुरीमा चाहिँ देश बाँडिएको थियो। बिचमा एउटा नन एलाइन भने पनि चाहिँ त्यो सबै सोभियत धुरीसँग नजिकका चाहिँ देशहरू थिए होइन। आज जतिसुकै जेसुकै भने पनि चाइना एउटा इकोनोमी पावर हो, मिलिट्री पावर हो, टेक्नोलोजिकल पावर हो र पपुलेसनको पनि पावर हो चाइना। माइनस चाइना र चाइनालाई घेर्छु भन्ने यो रणनीति, चाइनासँग मिलेर संसारको व्यवस्थापन गर्ने, संसारको ग्लोबल वार्मिङलाई गर्ने, क्लाइमेट चेन्जलाई गर्ने, संसारको ग्लोबल टेरोरिज्मलाई गर्ने, होइन यी सारा यी पाँच सातवटा संसारको चाहिँ के अरे चाहिँ यो भनौँ न ड्रग्स चाहिँ ट्राफिकिङलाई गर्ने यी सारा पाँच सातवटा ग्लोबल एजेन्डाहरूले चाहिँ आज संसारको बााउन्ड्री क्रस गरिरहेको छ भने अब आज फेरि यो चाहिँ एउटा चाहिँ कोल्ड वारको जस्तो चाहिँ भारत र चाहिँ अमेरिका मिल्ने अनि चाइनालाई एकल पार्ने, ठेल्ने र उसलाई चाहिँ बाहिर निस्किन नदिने भन्ने कुरा जुन सोच अगर अमेरिकाको चाहिँ पेसिफिक जोनको छ भने, पेसिफिक कमान्डको छ भने होला, अमेरिकाको सुपर पावर हुने चाहिँ भएकोलाई चाहिँ च्यालेन्ज गर्नलाई चाहिँ अब अत्यन्तै चाहिँ एग्रेसिभ भएर चाइना बाहिर निस्क्यो भने त्यहाँ अमेरिका, जापान, अस्ट्रेलिया, इन्डिया यो मिल्छन्, यो एलायन्स हुन्छ, यो देखिने गरी हुन्छ होइन। तर आज त्यो परिस्थितिमा यो संसार थ्याक्न सक्दैन, संसारलाई त्योभन्दा ठुलो च्यालेन्जहरू अरू नै छन्। त्यो ठुलो च्यालेन्ज भनेको सबभन्दा पहिला त अब अमेरिका र चाइनाले अन्डरस्ट्यान्डिङ डेभलप गर्नै पर्छ। ट्रम्पको डिप्लोमेसी अहिलेको अमेरिकन राष्ट्रपतिको दुर्भाग्यले भन्नुपर्छ यो विभाजनकारी छ। इन्डो पेसिफिक रणनीतिसँग जोडिएर हामी नेपाल भारतको सम्बन्धलाई अलिकति विश्लेषण गऱ्यौँ भने यसले कुनै प्रभाव पार्छ कि पार्दैन? मलाई लाग्छ यो भारतको लागि पनि नेपाल चाहिँ त्यो इन्डो पेसिफिकको एउटा जोइन्ट एउटा चाहिँ एक्सर्साइजमा जाने चाहिँ कुरालाई लिएर अब हाई अल्टिच्युड ट्रेनिङ सेडिङ यो भइरहेको कुराहरू हेर्नुहोस् नेपालमा फेरि अमेरिकन सेना र नेपाली सेनाको बिचमा कैयन गतिविधिहरू छन् त्यो जुन चाहिँ नर्मली भइरहेका छन्। यहाँबाट चाहिँ नेपाली सेनाहरू क्यान्सस जान्छन्, त्यहाँ तालिम लिन्छन्, इन्डिया पनि जान्छन्, त्यहाँ पनि तालिम लिन्छन्, अमेरिकन सेना आउँछन्, मुस्ताङमा गएर हाई अल्टिच्युड ट्रेनिङ लिन्छन्, यो आजदेखि हो भने धेरै वर्षदेखि छ। त यी नर्मल कुराहरू चाहिँ ग्लोबल एजेन्डाभित्र पर्दैनन् क्या। अब अहिलेको जुन आइडिया चाहिँ अन्डरस्ट्यान्डिङमा हुने हो, यो त दुई देशको सम्झौतामा दुई देशको सम्झौतामा भइरहेकै छ। यसले यो इन्डो पेसिफिक रणनीतिले यसलाई प्रभाव पार्छ? यो होइन, यो त एउटा दुई देशको एउटा प्र्याक्टिस गर्ने, आदान प्रदान गर्ने भनौँ न एक ढङ्गले पोलिटिकल यसमा कम कलर छ। यद्यपि अमेरिकन सेना यहाँ आउनु भनेको पनि पोलिटिकल हो, अमेरिकन भनौँ न यहाँ अब काठमाडौँकै भनौँ न कति जमिनहरूमाथि चाहिँ अमेरिकनहरूको चाहिँ नियन्त्रण छ, कोर काठमाडौँको खालि एमबिसी मात्रै होइन नि, त्यसबाहेकका जमिनहरू त दरबार अगाडिकादेखि लिएर कति ठाउँमा छ।
त्यो त्यसै चाहिँ खालि त्यहाँ बसेर उनीहरू पार्टी मात्रै खान्छन् र खाँदैन नि, त्यो त मिलिट्री स्ट्राटेजी गरेको ठाउँ त्यही त्यही भनेर अमेरिकनहरूले नेपाललाई यो साउथ एसियालाई नै कन्ट्रोल गर्ने एउटा जोनको रूपमा डेभलप गर्दैछ भन्थे। छ चाइना, चाइना थ्रेट छ अमेरिकाको लागि, चिनको लागि, यो पक्का कुरा हो। चाइना शक्तिशाली छ, चाइना थ्रेट छ, चाइनालाई चाहिँ चाइनाको चाहिँ अब एग्रेसन चाहिँ अब सबैको लागि चाहिँ अब डर बढ्दो छ। हिजोको दिनमा जर्मनीको जस्तो थियो युरोपमा, त्यस्तै अहिले चाहिँ संसारको लागि चाइना भइरहेको छ। उसले ग्लोबल चाहिँ ट्रेड क्याप्चर गरिरहेछ, होइन, उसको चाहिँ अब जिडिपी कहाँबाट कहाँ पुगिसकेको छ, होइन, संसारको एक नम्बर कन्ट्री बन्दैछ, कमान्ड छ, फेरि देश पनि लिडरसिप कमान्ड छ, पार्टी कमान्ड छ, यी सबै कुरा हेर्दा हेर्दा त अमेरिका पनि तर्सिनुपर्ने, भारत पनि तर्सिनुपर्ने, संसार पनि चाइनासँग तर्सिनुपर्ने प्रशस्त कारण छन्। तर तर्सिनेको तर्सेर मात्रै भएन नि, कसरी चाइनासँग ग्लोबल एउटा अर्डरमा राख्नुलाई मिलेर काम गर्न सकिन्छ, त्यसको लागि इन्डिया पनि तयार हुनु पऱ्यो, अमेरिका पनि तयार हुनु पऱ्यो। पेसिफिक जोनले माइनस चाइना आफूलाई सुरक्षित राख्नुको लागि ठिक छ एलायन्सहरू बिल्डअप गर्न सक्छ जापानसँग, अस्ट्रेलियासँग, इन्डियासँग, अझ भियतनाम पनि त्यसमा आउला भोलि, होइन, किनभने ऊ पनि एन्टी चाइना छ। अब नेपाल त एन्टी चाइना होइन नि, नेपाल हो। त्यही भन्ने मैले जान्न खोजेको चाहिँ यो रणनीतिमा हिजो हामी दुई ढुङ्गाको तरुल भन्थ्यौँ, भारत र चिनको बिचमा छौँ, दुई ढुङ्गाको बिचको तरुल भन्थ्यौँ। अब अर्को शक्ति यो इन्डो पेसिफिक भनेपछि अमेरिकन शक्ति आएपछि त्रिकोणात्मक शक्तिको बिचमा हामी भयौँ, नेपाललाई के फाइदा त भन्न खोजेँ मैले। होइन, नेपाल चाहिँ अब त्यो रणनीतिक चाहिँ अब महत्त्वको ठाउँ हो, तर रणनीतिक विषय चाहिँ बन्नु हुँदैन क्या। रणनीतिक महत्त्वको ठाउँमा नेपाल बसेको छ, तिब्बतको चाहिँ तल छ, तिब्बत चाइनाको सबभन्दा सेन्सिटिभ ठाउँ हो, भारतको चाहिँ मेन चाहिँ गङ्गेटिक प्लेन लाइनसँग जोडिएको छ, अब तिब्बत र चाइना एउटै भइरहेछन्, फेरि यहाँको जति पनि चाहिँ इन्स्टिट्युसन र चाहिँ यहाँका चाहिँ भ्यालुजहरू छन् त्यो चाहिँ अब कि चाहिँ इन्डियासँग मिल्छ कि चाहिँ अमेरिकासँग मिल्छ, पोलिटिकल सिस्टमहरू अमेरिकासँग मिल्छ या इन्डियासँग मिल्छ, होइन, चाइनासँग त केही मिल्दैन, ल्याङ्ग्वेज मिल्दैन, कल्चर मिल्दैन, सिभिलाइजेसन मिल्दैन चाइनासँग, रेयरली मिल्छ, मिल्छ धेरै त इन्डियासँगै मिल्छ, होइन, त्यस कारणले यी सबै कुराहरूलाई मध्यनजर राखेर आफ्नो हिस्ट्रीलाई कसरी प्रेजेन्टसँग कनेक्ट गर्ने र फ्युचरको बाटो के लिने, यो त यहाँ चाहिँ अलिकति अब सुविचारित रूपमा चाहिँ स्टेप्सहरू चालेन भने त दुर्घटनाहरू दुख्दैछन् नि, दुर्घटना सानो हुँदैन। यो चाहिँ एउटा रणनीति त्यो शक्तिशाली मुलुकहरूले रणभूमि बनाउन खोजे कि भन्ने एउटा चिन्ता सर्वसाधारणलाई पनि उठ्न लाग्छ। नेपाललाई रणभूमि बनाउनु भन्दा पनि नेपालको भूगोललाई चाहिँ आफ्नो अनुकूल पार्नको लागि सबै लागि परेका छन्। भूगोललाई चाहिँ चाइना पनि लागि परेको छ, चाइना पनि त्यो चुप्लाएर बसेको होला यो पनि पक्कै होइन। म चाइनासँग जोडिएको बोर्डरहरू घुमिरहेको छु अहिले, होइन, चाइनिजहरूको गतिविधि पनि नेपालमा कम छैन सबै दृष्टिकोणले, नियत के छ थाहा छैन, नियत सफा होला होइन चाइनाको, तर दोलखादेखि लिएर चाहिँ हामी चाहिँ अब हुम्ला जुम्लादेखि लिएर सबै हिँड्दाखेरि आँखा नाङ्गो आँखाले देखिन्छ, चाइना पनि नेपालमा चाहिँ प्रवेश गरेको छ। साइलेन्ट चाहिँ रिलेसन लिएर होइन, गर्जेरै चाहिँ प्रवेश गरेको छ चाइना पनि। त्यस कारणले यो सेन्सिटिभिटीलाई चाहिँ सत्तामा बस्नेहरूले, खास गरी चाहिँ पराष्ट्र मन्त्रालय, पराष्ट्र मन्त्रीहरूले बडो चाहिँ संवेदनशील विषय हो यो, यसलाई यसमा चुक्दाखेरि राष्ट्र हराउँछ। कूटनीतिक चाहिँ सम्बन्धहरूमा राष्ट्र चाहिँ चुक्यो भने त्यो चुकाइले राष्ट्र बिलाउँछ, डिसएपियर हुन्छ, त्यस्तो भएका छन् संसारमा उदाहरण। त्यस कारणले यो यसको ग्राभिटी बुझेर त्यही किसिमले यसमा चाहिँ यो फेरि कुनै चाहिँ पार्टी विशेषको या सरकार विशेषको होइन, यो पार्टी र सरकारभन्दा माथिको कुरा हो कि यहाँ चाहिँ कुन ढङ्गको जियो पोलिटिक्सको चाहिँ स्ट्राटेजीहरू डेभलप गर्ने, कुन ढङ्गले नेसनल सेक्युरिटीको बारेमा चाहिँ पर्सेप्सनहरू डेभलप गर्ने, कुन ढङ्गले इन्टरनेसनल चाहिँ ग्लोबल एक्टरहरूलाई चाहिँ कुन ढङ्गले कतिसम्म चाहिँ यहाँ स्पेस दिने, कतिसम्म सङ्गत गर्ने, यसको लागि त काङ्ग्रेस, एमाले, मधेसवादी अब जोसँग सकिन्छ त्योसँग बसेर एउटा नेसनल रोड म्याप बनाउनुपर्छ, र त्यो नेसनल रोड म्याप चाहिँ हत्तपत्त तयार हुन्छ, मतलब चेन्ज हुँदैन, त्यो चाहिँ आफ्नो नेसनल स्वार्थ अनुसारको हुन्छ, होइन, यद्यपि म चाहिँ पराष्ट्रिय विज्ञ होइन तर पनि के छ भन्दाखेरि चाहिँ त्यो यसको लागि चाहिँ राष्ट्रिय स्वार्थ बुझ्नको लागि पराष्ट्रिय विज्ञ हुनु पर्दैन, कूटनीतिक विज्ञ हुनु पर्दैन, हाम्रो राष्ट्रिय स्वार्थ नै अन्तर्राष्ट्रिय स्वार्थ हुनुपर्छ, राष्ट्र रहेर चाहिँ सबै कुराहरू चाहिँ हामीले पनि चाहिँ सबै भोग्ने हो, नेपाली भनेर बुझ्ने हो। त्यस कारणले कहीँ न कहीँ अब यो तपाईँले ठुलो कुरा उठाउनु भयो अहिले,
पेसिफिक जोन बड़ा जो कमांड नेपाल अब अमेरिका ने एकपक्षीय रूप में राखी देखे इसमें सहमति या नेपाल इसमें अब यह धेरै ठूलो इशू हो सरकार हामी छैनौ भने छ हैन अब यो एक किसिमले हाम्रो डिप्लोमेटिक फेलियर पनि हो एक किसिमले अमेरिका को चाइना भन्दा धेरै चाहिँ दबदबा पनि हो अमेरिका यस्तो गर्छ अमेरिका यस्तो गर्छ दिउ खोज्न पनि गर्छ यो सरकारले अस्थिर पार्न पनि गर्छ यो सबै कुरा हुन सक्छ अमेरिका सरकार सचेत हुनु पर्यो भारतले पनि चाहिँ के छ भने यसमा कन्सेप्ट दिएको हुन सक्छ त्यो पनि होला भन्न सकिँदैन तर हामीले के गर्ने आफै सचेत हाम्रो बाटो के हो हाम्रो बाटो के हो यो त हामीले तय गर्ने हो यसमा विज्ञहरू विशेषज्ञहरू छन् संसार बुझेका होइन यस्ता यी चाहिँ परिस्थितिबाट परिदृश्यबाट निस्केका सल्लाहहरू चाहिँ आउँछ हामीलाई संसारको इतिहासले गाइड गर्छ यस्तो कुराहरूमा त त्यो कुराहरूलाई आत्मसात गर्दै छलफल गर्दै अहिले नेपाल अस्थिरताको बाटोमा जानु हुँदैन प्रधानमन्त्री जोसुकै होस् पहिलो कुरा अहिले यो म्यान्डेट फ्र्याक्चर हुनु हुँदैन दोस्रो कुरा र नेपाली जनताले भरोसा गरेको अब राजनीति स्थिरता भयो भन्ने कुरामा कहीँबाट पनि क्वेश्चन रेज दिनु हुँदैन पाँच वर्ष यो सरकार केही किसिमले चलोस् म अहिले हेर्नुहोस् खोटाङबाट आउँदैछु होइन रातारात गरेर अलिकति सन्चो पनि छैन मैले देखेको छु नेपाल चेन्ज हुँदैछ नेपालको पहाड नेपालको तराई चेन्ज हुँदैछ नेपालमा क्वालिटीको एजुकेसन जाँदैछ नेपालमा मान्छेहरूको क्वालिटीको लाइफ डेभलप हुँदैछ नेपालका बाटाघाटाहरू क्वालिटीको हुँदैछन् केही काठमाडौँमा धेरै ठुलो गनगन छ किनभने यहाँ धेरै ठुलो खर्च छ यहाँ कहिले पुग्दैन यहाँ असन्तुष्टिको एकदम प्रकार एकदम लहर छ यहाँ तर देश बाहिर त्यस्तो छैन देश बाहिर अहिले देश जागेकै छ जागेकै छ एकदम प्रञ्जनजी धेरै धेरै धन्यवाद नमस्कार तपाईँले देश दर्शन गरेर आउनुभयो र हाम्रा दर्शकहरूलाई पनि जानकारी गराइदिनु भयो धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो पुरञ्जन आचार्य विश्लेषक राजनीतिक चिन्तक उहाँसँगको कुराकानीको समय समाप्त भएको छ यहाँहरूले हेरिदिनु भयो सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन नमस्कार